Okay, everyone. Last class मा मैले ग्ल्यान्डुलर इपिथेलियम पढाएको थिएँ. ग्ल्यान्डुलर इपिथेलियम प्रेजेन्ट इन भन्नु भने हेर्नु है, ग्ल्यान्डुलर इपिथेलियम प्रेजेन्ट इन भन्नु भने ग्ल्यान्डुलर इपिथेलियम प्रेजेन्ट इन ग्ल्यान्ड को बेसिसमा हेर्नु न, ग्ल्यान्ड पनि दुईटा टाइप छ. यदि प्रेजेन्स अर एब्सेन्स अफ डक्ट, यदि डक्ट प्रेजेन्ट छ भने त्यसलाई के भन्ने? एक्जोक्राइन. हेर्नु है, डक्ट प्रेजेन्ट छ भने त्यसलाई के भन्ने? एक्जोक्राइन. यदि डक्ट एब्सेन्ट छ भने त्यसलाई के भन्ने? इन्डोक्राइन. यो मैले इन्डोक्राइनोलोजीमा पढाएको छु. ग्ल्यान्ड विथ डक्ट, इफ समवन से ग्ल्यान्ड विथ डक्ट इज एक्जोक्राइन, ग्ल्यान्ड विथआउट डक्ट इज इन्डोक्राइन है त. नम्बर अफ सेलमा, सेलको बेसिसमा ग्ल्यान्ड इभन क्लासिफाई इन्टु द टू टाइप है त. ग्ल्यान्ड इज मोस्टली क्लासिफाई इन्टु द टू टाइप. फर्स्ट वान इज युनिसेलुलर, हेर्नु है त. फर्स्ट वान इज युनिसेलुलर, another one is multicellular. ग्ल्यान्ड पनि दुईटा छ, एउटा के युनिसेलुलर, अर्को के मल्टिसेलुलर. ग्ल्यान्डमा हुने इपिथेलियमलाई के भन्ने? ग्ल्यान्डुलर इपिथेलियम. यदि डक्ट प्रेजेन्ट छ भने त्यसलाई के भन्ने? इन्डोक्राइन. यदि डक्ट एब्सेन्ट छ भने त्यसलाई डक्ट प्रेजेन्ट छ भने त्यसलाई एक्जोक्राइन. यदि डक्ट एब्सेन्ट छ भने त्यसलाई इन्डोक्राइन. नम्बर अफ सेलको बेसिसमा ग्ल्यान्डलाई दुईटामा डिभाइड गर्छ, एउटा युनिसेलुलर, अर्को मल्टिसेलुलर. युनिसेलुलरको इक्जाम्पल क्यान यु टेल मी? युनिसेलुलर ग्ल्यान्ड इज कल्ड गबलेट सेल है त. गबलेट ग्ल्यान्ड भन्दैनौँ नि त हामीले, गबलेट सेल किन भन्ने हो भन्दा वी युज टर्म गबलेट सेल बिकज गबलेट सेल इज युनिसेलुलर है त. गबलेट सेल ग्ल्यान्डको ठाउँमा गबलेट सेल. युनिसेलुलर ग्ल्यान्ड भने सोधो भने गबलेट सेल अथवा म्युकस सेल पनि भन्छ नि त. गबलेटले के सेक्रेट गर्ने हो त? म्युकस. सो इट इज अल्सो कल्ड म्युकस सेल. अर्को मल्टिसेलुलर भनेको चाहिँ, मल्टिसेलुलर भनेको मस्ट अफ द ग्ल्यान्ड. हामीले पढ्ने सबै ग्ल्यान्ड चाहिँ के हुन्छ त? मस्ट अफ द ग्ल्यान्ड इज कल्ड मल्टिसेलुलर ग्ल्यान्ड. र सेप अफ सेक्रेटरी युनिट है त. यदि यो ग्ल्यान्ड हो, हेर्नु है त, यो ग्ल्यान्ड हो, यो ग्ल्यान्ड टोटल्ली डिस्ट्रक्सन भएर यसको सेक्रेसन रिलिज भयो भनेपछि होल ग्ल्यान्ड डिस्ट्रक्सन भयो भने त्यसलाई होलोक्राइन ग्ल्यान्ड भन्छ है त. होल ग्ल्यान्ड डिस्ट्रक्सन, यो ग्ल्यान्ड छ, त्यो डिस्ट्रक्सन भएर सेक्रेसन बाहिर आयो भने होलोक्राइन ग्ल्यान्ड. र नाउ टेल मी व्हाट इज एपोक्राइन? एपोक्राइन भनेको के हो त? एपोक्राइन भनेको ग्ल्यान्डको कुनै एउटा टिप पार्ट मात्रै, यो पोइन्ट टिप पार्ट मात्रै डिस्ट्रक्सन भएर यहाँबाट सेक्रेसन बाहिर निस्क्यो भने त्यसलाई एपोक्राइन ग्ल्यान्ड भन्छ. होलोक्राइन र एपोक्राइनको बिचमा सम पार्ट डिस्ट्रक्सन भयो भने त्यसलाई मेरोक्राइन ग्ल्यान्ड भन्छ. मेरोक्राइन ग्ल्यान्ड भन्छ है त. यहाँ हेर्नु त, मेरोक्राइन ग्ल्यान्ड सिम्पली. अब हेर्नु त, ग्ल्यान्ड के हुने रहेछ? क्यान यु टेल मी? अ मोड अफ सेक्रेसन. नो वरी, यो मोड, सेक्रेटरी युनिट, दिस अल आर नेचर अफ सेक्रेसन, दिस अल आर द सेम. यहाँ हेर्नु, यो सिम्पली हजुरलाई चाहिने यति हो. यो मोड अफ सेक्रेसन, सेक्रेसनको बेसिसमा चाहिँ यो सिम्पली तीनवटामा, एउटा होलोक्राइन, अर्को एपोक्राइन, अर्को मेरोक्राइन. होलोक्राइनमा चाहिँ होल ग्ल्यान्ड डिस्ट्रक्सन भएर रिलिज हुन्छ. एपोक्राइनमा चाहिँ टुप्पो टिप डिस्ट्रक्सन भएर रिलिज हुन्छ. मेरोक्राइन भनेको इन बिट्विन द होलोक्राइन एन्ड एपोक्राइन. होलोक्राइन ग्ल्यान्डको इक्जाम्पल के हो? क्यान यु टेल मी? होलोक्राइन ग्ल्यान्डको इक्जाम्पल के हो? एपोक्राइन ग्ल्यान्डको इक्जाम्पल के हो? मेरोक्राइन ग्ल्यान्डको इक्जाम्पल के हो? मलाई भन्न सक्नुहुन्छ? होलोक्राइन ग्ल्यान्डको इक्जाम्पल के? एपोक्राइन ग्ल्यान्डको इक्जाम्पल के? मेरोक्राइन ग्ल्यान्डको इक्जाम्पल के? होलोक्राइन ग्ल्यान्ड इज कल्ड सेबासियस ग्ल्यान्ड. एकदमै सोध्छ है यो क्वेसन. होलोक्राइन ग्ल्यान्ड इज कल्ड सेबासियस ग्ल्यान्ड. एपोक्राइन ग्ल्यान्ड इज कल्ड mammary gland. हेर्नु है, एपोक्राइन ग्ल्यान्ड इज कल्ड mammary gland. नाउ टेल मी मेरोक्राइन ग्ल्यान्ड इज कल्ड, मेरोक्राइनको नाम के हो त? मेरोक्राइन ग्ल्यान्डको इक्जाम्पलको नाम के हो त? दिस वान इज कल्ड सेलिभरी ग्ल्यान्ड. हजुरले पढ्ने मोस्ट अफ द सेलिभरी ग्ल्यान्ड आर मेरोक्राइन ग्ल्यान्ड है त. सेलिभरी ग्ल्यान्ड, मोस्ट अफ द सेलिभरी ग्ल्यान्ड. ओके, यहाँ हेर्नु त, सिम्पली अब नेचर अफ सेक्रेसन भनौँ भने यदि सेक्रेसन सेरस सेक्रेसन बनायो भने के भन्ने? त्यसलाई सेरस सेक्रेसन गरायो भने त्यसलाई सेरस ग्ल्यान्ड भन्छ. हेर्नु है, सेरस ग्ल्यान्ड भन्छ. यदि म्युसिन सेक्रेसन बनायो भने, म्युसिन सेक्रेट गर्यो भने त्यसलाई म्युसिनस ग्ल्यान्ड भन्छ है त. म्युसिन सेक्रेसन गर्यो भने त्यसलाई म्युसिनस ग्ल्यान्ड भन्छ.
यो ग्ल्यान्डुलर इपिथेलियम पढ्नु भन्दा पहिला मैले ग्ल्यान्डुलर इपिथेलियम सिम्पली यति चाहिँ जान्नुपर्छ है त। ग्ल्यान्डुलर इपिथेलियम भन्नुभन्दा पहिला ल भन्नु त प्रेजेन्स अर एब्सेन्स अफ डगको बेसिसमा आजदेखि ग्ल्यान्डलाई केमा क्लासिफाई गर्ने? प्रेजेन्स अर एब्सेन्स अफ डगको बेसिसमा ग्ल्यान्डलाई कतिवटामा क्लासिफाई गर्न मिल्छ? छिटो रिप्लाई गर्नु त। प्रेजेन्स अर एब्सेन्स अफ डगको बेसिसमा हजुरको रिप्लाई अनुसार मेरो स्पिड गेन हुने हो के है त, त्यही अनुसार रिप्लाई गर्नु। दुईटा, यदि डक्ट प्रेजेन्ट छ भने त्यसलाई के भन्ने? डक्ट प्रेजेन्ट छ भने त्यसलाई एक्जोक्राइन ग्ल्यान्ड। इफ ग्ल्यान्ड विथ डक्ट इज एक्जोक्राइन, ग्ल्यान्ड विथआउट डक्ट इज इन्डोक्राइन है त। इन्डोक्राइन ग्ल्यान्डमा चाहिँ डक्ट हुँदैन। एनदर वान इज यदि सेल एउटा मात्रै सेल छ भने दिस वान इज युनिसेलुलर ग्ल्यान्ड। Can you tell me example of unicellular gland? Unicellular gland को example भनौँ भने चाहिँ this one is goblet cell. Sound disturb छ र? Sound disturb छ र मेरो छैन होला, हजुरको आफ्नो हुन सक्छ। गब्लेट सेल, गब्लेट सेललाई म्युकस सेल पनि भन्छ किनकि यसले के बनाउँछ त? म्युकस बनाउँछ, म्युकस बनाउँछ। मोस्ट अफ द ग्ल्यान्ड आर अप्सन नम्बर ए युनिसेलुलर, अप्सन नम्बर बी मल्टिसेलुलर। मोस्ट अफ द ग्ल्यान्ड आर option number A unicellular, option number unicellular, option number B multicellular. Most of the gland are multicellular. Mode of secretion, whole gland destruction भएर secretion गरायो भने त्यसलाई के भन्ने? Secretion release after the destruction of the whole gland is called holocrine gland. Holocrine gland. यदि टिप मात्रै डिस्ट्रक्सन भएर सेक्रेसन रिलिज भयो भने त्यसलाई के भन्ने? एपोक्राइन ग्ल्यान्ड। र यदि दुईटाको बिचमा छ भने त्यसलाई के भन्ने? मेरोक्राइन ग्ल्यान्ड। दुईटाको बिचमा छ भने त्यसलाई के भन्ने त? मेरोक्राइन ग्ल्यान्ड। नाउ टेल मी सेबासियस ग्ल्यान्ड इज अप्सन नम्बर ए होलोक्राइन, अप्सन नम्बर बी एपोक्राइन, अप्सन नम्बर सी मेरोक्राइन, अप्सन नम्बर डी ऑल। आन्सर इज सेबासियस ग्ल्यान्ड इज भन्नु भने के लगाउने त? होलोक्राइन। नाउ टेल मी म्यामरी ग्ल्यान्ड इज भने सोध्यो भने के लगाउने त? म्यामरी ग्ल्यान्ड इज एपोक्राइन, सेलिभरी ग्ल्यान्ड इज मेरोक्राइन है त। नेचर अफ सेक्रेसन को बेसिसमा आइदर इट इज सेरस सेक्रेसन, सेरस सेक्रेट गर्नेलाई के भन्ने? सेरस ग्ल्यान्ड। र सेरस ग्ल्यान्ड यदि म्युसिन सेक्रेट गर्नेलाई के भन्ने त? म्युसिन सेक्रेट गर्छ भने त्यसलाई के भन्ने त? म्युसिनस ग्ल्यान्ड है त। यो ग्ल्यान्ड को टाइप हो र यसको सेक्रेटरी युनिटमा हेर्नु न, सेक्रेटरी युनिट को क्लासिफिकेसन छ नि। सेक्रेटरी युनिट को क्लासिफिकेसन भनेको आइदर ट्युबुलर, मैले लास्ट क्लासमा पढाएको थिएँ, एकचोटि भिडियो हेर्नु है त। आइदर ट्युबुलर और एल्भियोलर, एल्भियोलर ओके न, यो लास्ट क्लासमा पढाएको के न। आइदर ट्युबुलर और एल्भियोलर। ट्युबुलर पनि कति टाइपको हुन्छ? दैट इज सिम्पल ट्युबुलर, सिम्पल ब्रान्च ट्युबुलर, हेर्नु है त, सिम्पल कोइल ट्युबुलर, सिम्पल कोइल ट्युबुलर र सिम्पल एल्भियोलर। सिम्पल कोइल ट्युबुलर, अर्को कम्पाउन्ड पनि हुन्छ कम्पाउन्ड ट्युबुलर, अर्को सिम्पल एल्भियोलर, सिम्पल ब्रान्च एल्भियोलर, कम्पाउन्ड ट्युबुलर एन्ड कम्पाउन्ड ट्युबुलर एल्भियोलर है त। यति कुरा ओके। नाउ टेल मी सिम्पल ट्युबुलर भन्न सक्नुहुन्छ? मैले हिजो पढाएको हो यो, त्यही भएर मैले यसलाई फेरि रिपिट गरिन। हिजोको भिडियो हेर्नुभयो भने क्लियर बुझ्नुहुन्छ। सिम्पल ट्युबुलर को एक्जाम्पल सेक्रेटरी युनिट को बेस क्लासिफिकेसनमा सिम्पल ट्युबुलर में क्रिप्स अफ क्रिप्स को लास्ट में एस टी एस टी दैट इज सिम्पल ट्युबुलर। क्रिप्स अफ लिबरकुन इज सिम्पल ट्युबुलर। क्रिप्स अफ लिबरकुन प्रेजेंट इन भने सोध्छ अर्को पपुलर क्वेशन स्मल इन्टेस्टाइन है त। क्रिप्स अफ लिबरकुन प्रेजेंट इन भन्नु भने स्मल इन्टेस्टाइन। क्रिप्स अफ लिबरकुन को लास्ट को दुईटा लेटर याद गर्नु। क्रिप्स एस बाट सिम्पल, टी बाट ट्युबुलर, सिम्पल ट्युबुलर। क्रिप्स अफ लिबरकुन सिम्पल ट्युबुलर। नाउ टेल मी सिम्पल ब्रान्च ट्युबुलर, सिम्पल ब्रान्च ट्युबुलर, सिम्पल ब्रान्च ट्युबुलर। मैले के भनेर यहाँ हेर्नु त BUGS बक्स भनेर सम्झाएको थिएँ। बक्स, बक्स को एस बाट सिम्पल, बी बाट ब्रान्च है त। एस बाट अगाडि र पछाडिको लेटर, बक्स को अगाडि र पछाडिको लेटर सम्झ्यो भने सिम्पल ब्रान्च। यू बाट युटेराइन ग्ल्यान्ड, जी बाट ग्यास्ट्रिक है त। युटेराइन
uterine gland, another one is gastric gland. यो दुईटैमा टीटी छ, त्यही भएर यो ट्युबुलर हो, एल्भियोलर हैन। यो मैले लास्ट क्लासमा मजाले बुझ्नुहुन्छ। अर्को सिम्पल कोइल ट्युबुलरको एक्जाम्पल भन्नु त। सिम्पल कोइल ट्युबुलरको मैले कसरी सम्झाएको थिएँ? कोइल्ड, सिम्पल ट्युबुलर। कोइल्ड भनेको कपडा पसिना आयो, कपडा बचार्नुस्, ट्युब बन्छ, कोइल्ड बन्छ। पसिना निकाल्ने ग्ल्यान्डको नाम के हो त? स्वेट निकाल्ने, दिस वान इज स्वेट्स ग्ल्यान्ड है त, स्वेट्स ग्ल्यान्ड। र अरु मैले लास्ट भिडियोको क्लासमा पढाएको छु, यो चाहिँ एकचोटी रिज्युम गर्नु। नाउ टेल मी, यसको एक्जाम्पल एकचोटी याद गर्नुपर्छ। सिम्पली यसरी क्लासिफाई गर्ने रहेछ है त। यहाँ हेर्नु है त, ग्ल्यान्डुलर इपिथेलियमलाई एउटा डगको बेसिसमा आइदर एक्जोक्राइन, डगको बेसिसमा आइदर इन्डोक्राइन। पोइन्ट नम्बर 1, डग छ भने एक्जोक्राइन, डग छैन भने इन्डोक्राइन। नम्बर अफ सेलको बेसिसमा सिंगल सेल छ भने युनिसेलुलर, गबलेट सेल इज युनिसेलुलर। मल्टिपल सेल छ भने त्यसलाई मल्टिसेलुलर। मोस्ट अफ द ग्ल्यान्ड आर मल्टिसेलुलर। सेक्रेटर मोड अफ सेक्रेसन, यदि होल ग्ल्यान्ड डिस्ट्रक्सन भएर निस्को सेबासियस, दैट इज होलोक्राइन। पोइन्ट डिस्ट्रक्सन भएर निस्को एपोक्राइन। म्यामरी हो एक्जाम्पल। दुईटाको बिचमा के रहेछ त? मेरोक्राइन, दैट इज सेलिभरी ग्ल्यान्ड है त। नेचर अफ सेक्रेसनको बेसिसमा चाहिँ आइदर सेरस, म्युसिनस। सेरस सेक्रेसन केले गराउने? सेरस ग्ल्यान्डले। र म्युसिन केले सेक्रेट गर्ने त? म्युसिनस ग्ल्यान्डले। अब सेप अफ सेक्रेटरी युनिट हेर्नु त। सेक्रेटरी युनिटको बेसिसमा आइदर ट्युबुलर और एल्भियोलर। ट्युबुलर पनि सिम्पल ट्युबुलर, ब्रान्च भइदियो सिम्पल ब्रान्च ट्युबुलर। हेर्नु है त, सिम्पल ट्युबुलर, ब्रान्च भइदियो सिम्पल ब्रान्च ट्युबुलर, कोइल भइदियो सिम्पल कोइल ट्युबुलर। another one is compound tubular है त, compound tubular। alveolar भनेको simple alveolar, simple branch alveolar। र यसको एक्जाम्पल चाहिँ एकचोटी घरमा गएर हिजोको भिडियोबाट मकअप गर्नु है त। compound tubulo alveolar को लागि चाहिँ मैले टाप भने सम्झाएको थिएँ नि। ट्युबुलो एल्भियोलर एउटा प्यारोटिड ग्ल्यान्ड ट्युबुलो एल्भियोलर हो भने, प्यारोटिड ग्ल्यान्ड ट्युबुलो एल्भियोलर हो भने अर्को ग्ल्यान्ड के हो त? प्यारोटिड ग्ल्यान्ड ट्युबुलो एल्भियोलर हो भने अनदर ग्ल्यान्ड इज कल्ड प्यान्क्रियाज। प्यान्क्रियाज हिजोको भिडियो मजाले पढ्नु भएको छ भने यो जे पनि सल्भ गर्न सक्नुहुन्छ। यदि हिजोको क्लास मिस गर्नु भएको छ भने चाहिँ एकचोटी हेर्नु। टाप भने सम्झौ भने टापको टी बाट ट्युबुलो, ए बाट एल्भियोलर, पी बाट प्यारोटिड, अर्को पी बाट प्यान्क्रियाज। यो सबै ट्युबुलो एल्भियोलर। ओके, यो फिगर म स्लाइड प्रोभाइड, यो स्लाइड स्क्रिनशट गर्नु। यो स्लाइड स्क्रिनशट गर्नु, घरमा गएर फिगर हेर्ने ट्राई गर्नु। सिम्पल ट्युबुलर, सिम्पल कोइल ट्युबुलर, सिम्पल ब्रान्च ट्युबुलर, सिम्पल एल्भियोलर, सिम्पल ब्रान्च एल्भियोलर, compound alveolar, compound tubulo alveolar। यो स्क्रिनशट गर्नु भयो। यसलाई एकचोटी घरमा गएर हिजोको भिडियो आजको भिडियो मैले रिभाइज गर्दै आऊ, लिंक अप गरेर यसलाई बुझ्ने ट्राई गर्नु है त। यो ओके, सिम्पली क्लासमा पढाउनु हुन्न, सिम्पली सरले अलिकति डिफिकल्ट छ, एक्जाम्पल दिएर छोड्नुहुन्छ, तर हजुरले चाहिँ बुझ्नु पर्छ। नेक्स्ट डे म सोध्छु। Okay, let's start connective tissue. Connective tissue. Simply connective tissue divided into three types. You know, connective tissue divided into the three types. First one is connective tissue proper. You know, first one is connective tissue proper. Connective tissue proper. Another one is fluid connective tissue. You know, fluid connective tissue. Another one is supporting connective tissue. मलाई एक्चुअली भन्नु त कनेक्टिभ टिस्युलाई कतिवटामा क्लासिफाई गर्न मिल्ने रहेछ। एक्चुअली मनमनै सँगै रिदमलाई क्याप्चर गर्नु अनि मसँगै स्पिड गेन गर्नु। कनेक्टिभ टिस्यु कति टाइपको रहेछ? तीनटा। एउटा के रहेछ? यो चाहिँ आजको टपिक छ है त। कनेक्टिभ टिस्यु कति टाइपको? तीनटा। एउटा के? कनेक्टिभ टिस्यु प्रोपर, कनेक्टिभ टिस्यु प्रोपर। another one is fluid connective tissue, another one is supporting connective tissue। सपोर्ट गर्ने के त? बोन एन्ड कार्टिलेज। हेर्नु है, सपोर्ट गर्ने के हो त?
bone and cartilage. Bone and cartilage are the supporting connective tissue. Fluid connective tissue are blood and limbs. Anyway, fluid connective tissue are blood and limbs. Connective tissue proper लाई लूज र डेन्स मा नछुट्याइदिनु है त लूज र डेन्स मा नछुट्याइदिनु okay you can say either loose connective tissue or dense connective tissue loose connective tissue is areolar and adipose connective tissue areolar adipose and reticular connective tissue dense connective tissue is elastic connective tissue है त इलास्टिक तर यसरी नछुट्याउँदा हुन्छ मैले पछि लेखाउँछु अब मलाई भन्नु त कनेक्टिभ टिस्युलाई कतिवटामा क्लासिफाई गर्ने दिमागमा भिजुअलाइज गर्नु जहिले पनि कनेक्टिभ टिस्युलाई मलाई रिप्लाई गर्नु कनेक्टिभ टिस्युलाई कतिवटामा क्लासिफाई गर्ने तीनटा एउटा के कनेक्टिभ टिस्यु प्रोपर लुज र डेन्समा नछुट्याउनु मैले अर्कै तरिकाले क्लासिफाई गर्छु त्यो नकेर्नु है एनोटेसन टच नगर्नु ओके लुक या कनेक्टिभ टिस्यु लाई तीनवटामा क्लासिफाई गर्छ कनेक्टिभ टिस्यु प्रोपर फ्लुइड कनेक्टिभ टिस्यु सपोर्टिङ कनेक्टिभ टिस्यु नाउ टेल मी बोन एन्ड कार्टिलेज आर ऑप्शन नंबर ए फ्लुइड कनेक्टिभ टिस्यु ऑप्शन नंबर बी connective tissue proper option number C supporting connective tissue option number D all answer is bone and cartilage are supporting connective tissue now tell me bone and cartilage are derived from bone and cartilage are derived from option number A ectoderm option number B ectoderm and mesoderm option number C mesoderm only option number D all answer is bone and cartilage are derived from the mesoderm only fluid connective tissue is derived from the mesoderm connective tissue are derived from the mesoderm so connective tissue are derived from kun germ layer टिक लगाउने ectoderm mesoderm endoderm connective tissue is derived from the mesoderm mesoderm बाट कुन germ layer के बन्ने के भनेर सम्झिन लगाएको थिए मैले मेसोडर्म बाट डेरिभेटिभ अफ मेसोडर्म को लागि मेस्कोडर्म भनेर सम्झिने मेस्कोडर्म एनीवन इन्ट्रेस्टेड यसको फुल फर्म भन्न कसले सक्नुहुन्छ क्यान यु प्लिज रेज योर ह्यान्ड मेस्कोडर्म को फुल फर्म भन्न कसले सक्नुहुन्छ रेज योर ह्यान्ड ओके गौरव फर्स्टमा ह्यान्ड रेज गर्नेलाई मैले चान्स दिए गौरव हजुर सर tell me full form of mesoderm M muscular system E बाट excretory system is derived from mesoderm then S बाट skeletal system जस्तै अघि बोन आयो कि आएन मेसोडर्म skeletal system I को पनि sclera is derived from the mesoderm now tell me अर्को स्प्लिन हुन सक्छ कि नै स्प्लिन पनि हुन्छ तर स्प्लिन भनेको त्यो सिधै ब्लड बनाउने हो नि त स्प्लिन इज मेसोडर्म कार्डियोभास्कुलर connective tissue another one is coelomic epithelium choroid of eye याद गर्ने है अर्को DE बाट डेन्टाइन अर्को DE बाट के हो डर्मिस स्किन को दुईटा लेयर हुन्छ के बाहिरको इपिडर्मिस भित्रको डर्मिस
स्किनको दुईटा लेयर छ, बाहिरको एपिडर्मिस, भित्रको डर्मिस। ओके, आर बाट रिप्रोडक्टिभ सिस्टम, रिप्रोडक्टिभ एम बाट सिस्टम, मायोकार्डियम अफ हार्ट, मायोकार्डियम अफ हार्ट, मायोकार्डियम अफ हार्ट है त। ओके, यु क्यान म्युट योरसेल्फ, ह्यान्ड डाउन गर्नु। ओके, मेरो स्पिडमा ठ्याक्कै क्याच गर्न सक्नुहुन्छ? लेट्स ट्राई है त, मसँगै भन्नु। मेसोडमको लागि के भने सम्झिने? मेसोडमको लागि मेस्कोडम, मेस्कोडमको एमबाट मस्कुलर सिस्टम, मेस्कोडमको एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम स्केलेरा, सीओबाट कनेक्टिभ टिस्यू सिलोमिक इपिथेलियम कोरोइड, डीईबाट डेन्टाइन डर्मिस, आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट मायोकार्डियम अफ हार्ट। सो बोन एन्ड कार्टिलेज आर डिराइभ फ्रम द मेसोडम। फ्लुइड कनेक्टिभ टिस्यूमा दुईटा छ, ब्लड र लिम्फ, दिज आर डिराइभ फ्रम द मेसोडम and the one is connective tissue proper है त। this one is connective tissue proper, hand down गर्नु है सबैले, connective tissue proper। okay, look here, in case of connective tissue proper, look here, connective tissue proper simply and animal tissue connective tissue लाई तीनवटामा डिवाइड गरे मैले, supporting, fluid, connective tissue proper। okay, connective tissue proper मा first one is areolar connective tissue, areolar connective tissue proper। Another one is adipose connective tissue, and first one is areolar connective tissue, another one is adipose connective tissue, another one is fibrous connective tissue. This one is dense connective tissue, is fibrous connective tissue, and the fibrous connective tissue also called dense connective tissue, another one is reticular connective tissue, another one is C is dense, another one is D is reticular। ल मलाई भन्नु त कनेक्टिभ टिस्यु कतिवटा टाइप रहेछ? मलाई एकदम फास्ट रिप्लाई गर्नु। कनेक्टिभ टिस्यु कतिवटा टाइप रहेछ? कनेक्टिभ टिस्यु भन्दैछु, राम्रोसँग याद गर्नु। कनेक्टिभ टिस्यु कति टाइप छ? तीनटा। एउटा कनेक्टिभ टिस्यु प्रोपर, कनेक्टिभ टिस्यु प्रोपर, अर्को के रहेछ? फ्लुइड कनेक्टिभ टिस्यु, अर्को के रहेछ? सपोर्टिङ कनेक्टिभ टिस्यु। फेरि कनेक्टिभ टिस्यु प्रोपर कति टाइपको छ? कनेक्टिभ टिस्यु प्रोपर कति टाइपको छ? चारवटा है त। एउटा एरियोलर कनेक्टिभ टिस्यु, अर्को एडिपोज कनेक्टिभ टिस्यु, अर्को रेटिकुलर कनेक्टिभ टिस्यु। एरियोलर, एडिपोज र रेटिकुलर कनेक्टिभ टिस्युलाई केमा राख्न मिल्छ हेर्नु त। एरियोलर, एडिपोज र रेटिकुलर कनेक्टिभ टिस्युलाई यो फर्स्ट स्लाइडले केमा राख्न मिल्ने रहेछ? लुज कनेक्टिभ टिस्यु। बट फाइबरबाट बनेको फाइब्रस कनेक्टिभ टिस्यु केमा राख्ने रहेछ? फाइब्रस कनेक्टिभ टिस्यु, फाइब्रस कनेक्टिभ टिस्यु, दिस वान इज डेन्स कनेक्टिभ टिस्यु। फाइब्रस कनेक्टिभ टिस्यु इज डेन्स कनेक्टिभ टिस्यु है त। कनेक्टिभ टिस्यु प्रोपरलाई डाइरेक्टली चारवटामा भने पनि भयो, दुईटामा क्लासिफाई गरेर लुजमा तीनटा, फाइब्रसलाई डेन्समा राखे पनि हुन्छ। ओके, त्यसै नै डिवाइड गरौँ है त। कनेक्टिभ टिस्यु प्रोपरलाई दुईटामा क्लासिफाई गर्नु, लुज कनेक्टिभ टिस्यु प्रोपर, अनदर वान इज डेन्स कनेक्टिभ टिस्यु प्रोपर। लुज कनेक्टिभ टिस्यु प्रोपर भनौँ भने एरियोलर, एडिपोज, रेटिकुलर। यो मध्ये पनि एक्ज्याक्ट लुज कनेक्टिभ टिस्यु के हो त? एक्ज्याक्ट लुज यो मध्ये चुज गर्न पर्यो भने लुज कनेक्टिभ टिस्युमा भनौँ भने यो तीनवटा मध्ये एक्ज्याक्ट लुज कनेक्टिभ टिस्यु के हो त? अलवेज टिक एरियोलर। त्यही भएर मैले लुज र डेन्स डिवाइड नगरे हो के आजदेखि। त्यही भएर सिम्पल बुझ्दाखेरि इन्ट्रान्समा सल्भ चाहिँ यसरी हुन्छ। एरियोलर कनेक्टिभ टिस्यु इज अल्सो कल्ड लुज कनेक्टिभ टिस्यु। फ्याट ड्रपलेट, फ्याट डिपोजिट हुने कनेक्टिभ टिस्युलाई के भन्ने? एडिपोज कनेक्टिभ टिस्यु। रेटिकुलर फाइबर भएकोलाई रेटिकुलर कनेक्टिभ टिस्यु। फाइब्रस, डेन्स फाइबर छ नि, हेर्नु त यहाँ यो फिगर हेर्नु त, डेन्स फाइबर छ कि छैन? यो डेन्स फाइबर छ, सो इट इज कल्ड डेन्स कनेक्टिभ टिस्यु अर फाइब्रस कनेक्टिभ टिस्यु। यो सानो सानो फ्याट लोब्युलहरू छ, यो फ्याट लोब्युल भएको कनेक्टिभ टिस्यु के रहेछ त? फ्याट लोब्युल भएको कनेक्टिभ टिस्यु के हो त? एडिपोज कनेक्टिभ टिस्यु। र यो यहाँ हेर्नु त,
लुज कनेक्टिभ टिस्युमा यो फाइबरहरु छ, अर्को सेलहरु छ। फाइबर र सेल दुईटा हुन्छ है त, फाइबर र सेल दुईटा हुन्छ। किनकि यहाँ हेर्नु फाइबर छ, हेर्नु है, लुज एरियोलर कनेक्टिभ टिस्युमा फाइबर छ, अर्को सेल छ। ल भन्नु त, फाइबर बनाउनको लागि कुन सेल चाहिन्छ त? यो फाइबर बनाउनको लागि कुन सेल चाहिन्छ त? फाइब्रोब्लास्ट सेल है त, फाइब्रोब्लास्ट सेल। फाइब्रोब्लास्ट सेलले फाइबर बनाउने हो के, फाइब्रोब्लास्ट सेलले चाहिँ फाइबर बनाउने हो है त। फाइब्रोब्लास्ट सेल फर्म फाइबर। अर्को सेल यहाँ कुन सेल पनि हुन्छ त? मास सेल पनि हुन्छ। हेर्नु है त, मास सेल, मास सेल एरियोलरको कन्डिसनमा है त। आई एम टकिङ अबाउट द एरियोलर। ओके, एउटा कुरा भनिदिनु मलाई, कनेक्टिभ टिस्यु प्रोपरलाई कसरी क्लासिफाई गर्ने, त्यति त्यति दिमागमा छिराउनु। अनि सेकेन्डमा जान्छु, कनेक्टिभ टिस्यु प्रोपरलाई कसरी क्लासिफाई गर्ने, चारवटा भनिदिनु सिधै। आइदर यु क्यान सी लुज, डेन्स, जे भन्दा पनि हुन्छ। एउटा के एरियोलर, अर्को के एडिपोज, अर्को के रेटिकुलर, अर्को के फाइब्रस कनेक्टिभ टिस्यु और डेन्स कनेक्टिभ टिस्यु। नाउ टेल मी, यो मध्ये लुज कनेक्टिभ टिस्यु इज भने सोधो। अप्सन नम्बर ए एरियोलर, अप्सन नम्बर बी एडिपोज, अप्सन नम्बर सी रेटिकुलर, अप्सन नम्बर डी फाइब्रस। आन्सर इज, यो मध्ये के चुज गर्नु? लुज कनेक्टिभ टिस्यु इज, यो मध्ये चुज गर्दा के चुज गर्नुहुन्छ? दिस वान इज एरियोलर, यो मध्ये चुज गर्दा एरियोलर कनेक्टिभ टिस्यु। अप्सनमा अल छैन नि त, एरियो। ओके, नेक्स्ट क्वेसन सोधे, लुज कनेक्टिभ टिस्यु इज अप्सन नम्बर ए एरियोलर, अप्सन नम्बर बी एडिपोज, अप्सन नम्बर सी रेटिकुलर, अप्सन नम्बर डी अल। आन्सर इज, आन्सर इज यसमा बल्ल अल। तर हजुरको लेभलमा लुज भनेपछि एरियोलर बुझ्ने हो। ओके, फ्याट स्टोरिङ कनेक्टिभ टिस्यु इज कॉल्ड, fat storing connective tissue, fat storing connective tissue is adipose. Which of the following connective tissue prevent from wound and infection? wound बाट बचाउने and infection. Which of the following connective tissue prevent from wound and infection? That is reticular connective tissue. है त, wound लाई infection बाट बचाउने चाहिँ रेटिकुलरले गर्ने रहेछ। Which of the following connective tissue helps in wound healing? घाउ भएको घाउ हिल हुन, निको पार्न केले wound healing मा केले हेल्प गर्ने त? कन्ट्रोभर्सियल हो, एकदम कन्ट्रोभर्सियल क्वेसन हो। कुनै बुकमा रेटिकुलर भेट्नुहुन्छ, कुनै बुकमा एरियोलर भेट्नुहुन्छ। रेटिकुलर और एरियोलर wound healing बाट बचाउनु। टेल मी, wound healing बाट बचाउने के? that is एरियोलर। फर्स्टमा चाहिँ रेटिकुलरै टिक लगाउनु, अप्सनमा रेटिकुलर छैन भने एरियोलर टिक लगाउनु है त। रेटिकुलर इज द मोडिफिकेसन अफ एरियोलर कनेक्टिभ टिस्यु। ओके, नाउ टेल मी, फाइब्रस कनेक्टिभ टिस्युको एक्जाम्पल भन्न सक्नुहुन्छ? डेन्स कनेक्टिभ टिस्यु, फाइब्रस कनेक्टिभ टिस्युको एक्जाम्पल, फाइब्रस कनेक्टिभ टिस्युको एक्जाम्पल लिगामेन्ट, लिगामेन्ट, अर्को के रहेछ त? टेन्डन, लिगामेन्ट एन्ड टेन्डन। अब मैले यो व्हाइट बोर्डमा लेख्दै छु, यहाँ हेर्नु है त। लुक हियर, कनेक्टिभ टिस्यु प्रोपरलाई, कनेक्टिभ टिस्यु प्रोपर, कनेक्टिभ टिस्यु प्रोपरलाई कसरी क्लासिफाई गर्ने? कनेक्टिभ टिस्यु तीनटा, एउटा कनेक्टिभ टिस्यु प्रोपर, अर्को फ्लुइड कनेक्टिभ टिस्यु, अर्को सपोर्टिङ कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु प्रोपरलाई फर्स्टमा के? एरियोलर, एरियोलर कनेक्टिभ टिस्यु, एरियोलर कनेक्टिभ टिस्यु, एरियोलर कनेक्टिभ टिस्युमा, एरियोलर कनेक्टिभ टिस्युमा, नाउ टेल मी, यसलाई अर्को के भन्छ? लुज कनेक्टिभ टिस्यु, लुज कनेक्टिभ टिस्यु। याद गर्ने है, लुज कनेक्टिभ टिस्यु। अनदर वान इज एडिपोज, एडिपोज कनेक्टिभ टिस्यु। हेर्नु है, एडिपोज कनेक्टिभ टिस्यु,
Can you tell me? Adipose connective tissue मा के हुन्छ? Adipose connective tissue मा कसैले भन्न सक्छ? Adipose connective tissue मा यहाँ के हुन्छ? यहाँ पनि फाइब्रोब्लास्ट हुन्छ। हेर्नु है, फाइब्रोब्लास्ट cell हो। Fibroblast cell is modified for fat storage. Modified for storage of fat. त्यसलाई के भन्ने त? त्यसको अर्को नाम के हो त? Adipocyte है त? So you can use adipocyte. Now tell me, adipocyte को टाइप के हो भन्न सक्नुहुन्छ? Adipocyte को टाइप, adipocyte, brown adipocyte, हेर्नु है यो दुईटा छ। adipocyte एउटा के? brown adipocyte, brown adipocyte, अर्को चाहिँ के रहेछ त? And the one is white adipocyte. किन एडिपोसाइट बनायो? फ्याट स्टोरेज गर्छ। ब्राउन एडिपोसाइटले कस्तो फ्याट स्टोरेज गर्छ? व्हाइट एडिपोसाइटले कस्तो फ्याट स्टोरेज गर्छ? कसैले भन्न सक्नुहुन्छ? ब्राउन एडिपोसाइट आर fat cell with small fat droplet. White adipocyte मा के हुन्छ? large fat droplet है त? large fat droplet. Simply हेर्नु त, कनेक्टिभ टिस्यु प्रोपरमा एउटा के? एरियोलर कनेक्टिभ टिस्यु। एरियोलर कनेक्टिभ टिस्युलाई के भन्छ? लुज कनेक्टिभ टिस्यु। ओके, लुज कनेक्टिभ टिस्युमा के हुन्छ भन्नु त? म हजुरको नाम आजको क्लासमा मिस्टर परफर्मर भनेर नाम राखिदिन्छु। मिस्टर परफर्मर। ओके, उमाकान्त, वेट। ओके, टेल मी, एरियोलर कनेक्टिभ टिस्युमा के हुन्छ? हजुर सर, एरियोलर कनेक्टिभ टिस्युमा के मिलेर? एरियोलर कनेक्टिभ कन्सिस्ट अफ, ओके, क्लू दिए मैले, मिस्टर परफर्मर राख्दैछु, फुल फर्म चाहिँ भनिदिनु पर्छ। एम बाट कुन सेल हो? एम बाट मास सेल, आर बाट रेटिकुलेट सेल, आर बाट रेटिकुलिन फाइबर, पी बाट के हो? प्लाज्मा सेल, पी बाट प्लाज्मा सेल, अर्को एफ बाट के हो? फाइब्रोब्लास्ट सेल, अरु के हुन्छ? टेल मी। एम बाट मास सेल, आर बाट रेटिकुलिन फाइबर, पी बाट प्लाज्मा सेल, एफ बाट फाइब्रोब्लास्ट, अरु के हुन्छ? एम बाट मैक्रोफेज, यति चाहिँ याद गर्ने है। एम बाट मैक्रोफेजलाई यहाँ हिस्टियोसाइट पनि भन्छ। यति कुरा याद गर्नु। यो जस्ट समराइज हो, म पछि फेरि सोध्छु मैले। यु क्यान म्युट योरसेल्फ, आफूलाई म्युट गर्नु, सिम्पल। ओके, नाउ टेल मी, कनेक्टिभ टिस्यु प्रोपरमा के एउटा के रहेछ? एरियोलर कनेक्टिभ टिस्यु। एरियोलर कनेक्टिभ टिस्युको अर्को नाम के छ? लुज कनेक्टिभ टिस्यु। त्यहाँ के हुने रहेछ? यु क्यान रिमेम्बर मिस्टर परफर्मर। मिस्टरको एम बाट मास सेल, आर बाट रेटिकुलिन फाइबर, पी बाट प्लाज्मा सेल, एफ बाट फाइब्रोब्लास्ट, एम बाट मैक्रोफेज। यति याद गर्नु। अर्को एडिपोज टिस्यु, फाइब्रोब्लास्ट इज मोडिफाइड फर द फैट स्टोरेज। त्यसलाई के भन्ने? एडिपोसाइट। त्यसलाई के भन्नुहुन्छ? एडिपोसाइट। दुईटा टाइप छ, एउटा के? ब्राउन एडिपोसाइट, अर्को व्हाइट एडिपोसाइट। ब्राउन एडिपोसाइटमा स्मल फ्याट ड्रपलेट हुन्छ, व्हाइट एडिपोसाइटमा लार्ज फ्याट ड्रपलेट। अर्को सीमा हेर्नु, another one is
areolar connective tissue, adipose connective tissue, another one is reticular connective tissue. Reticular connective tissue, हेर्नु है रेटिकुलर कनेक्टिभ टिस्यु केमा प्रिभेन्ट गर्ने रहेछ रेटिकुलर कनेक्टिभ टिस्यु प्रिभेन्ट फ्रम द रेटिकुलर कनेक्टिभ टिस्यु इज यो के को मोडिफिकेसन रहेछ मोडिफाइड कुन एरियोलर के एडिपोज मैले अघि भर्खर भनेको थिएँ दिस वान इज मोडिफाइड एरियोलर कनेक्टिभ टिस्यु रेटिकुलर भनेको रहेछ मोडिफाइड एरियोलर कनेक्टिभ टिस्यु है त एरियोलर कनेक्टिभ टिस्युमा के छ ल भन्नु त एरियोलर कनेक्टिभ टिस्युमा के हुन्छ मास सेल रेटिकुलिन फाइबर प्लाज्मा सेल फाइब्रोब्लास्ट हेर्नु है त यो फाइब्रोब्लास्टले तीनवटा फाइबर बनाउँछ फाइब्रोब्लास्ट सेलले एफबाट फाइब्रोब्लास्ट सेलले हेर्नु है त फाइब्रोब्लास्ट सेलले तीनवटा याद गर्नु एरियोलर कनेक्टिभ टिस्युमा मिस्टर परफर्मर एमबाट मास सेल आरबाट रेटिकुलिन फाइबर पीबाट प्लाज्मा सेल एफबाट फाइब्रोब्लास्ट सेल ल फाइब्रोब्लास्ट सेलले फाइबर बनाउँछ कुन फाइबर बनाउँछ ल भन्नु त फाइब्रोब्लास्ट सेलले यहाँ देखाए मैले फाइब्रोब्लास्ट सेलले फाइबर बनाउँछ तीनवटा फाइबर के एउटा कोलाजन फाइबर अर्को के इलास्टिन फाइबर अर्को के त रेटिकुलिन फाइबर अब भन्नु त रेटिकुलर कनेक्टिभ टिस्युमा कुन फाइबर छ रेटिकुलर कनेक्टिभ टिस्युमा कुन फाइबर होला त यो मत रेटिकुलर कनेक्टिभ टिस्युमा कुन फाइबर होला ओन्ली रेटिकुलिन फाइबर अब कोलाजन र इलास्टिन फाइबर हुन्छ कि हुँदैन कोलाजन र इलास्टिन फाइबर हुन्छ कि हुँदैन ल्याक्स कोलाजन एन्ड इलास्टिन फाइबर बुझ्ने ट्राई गर्नु है यो एकदमै इम्पोर्टेन्ट छ इलास्टिन फाइबर ओके इलास्टिन फाइबर कुन टिस्युमा हुन्छ इलास्टिन फाइबर एरियोलर एडिपोज रेटिकुलर इलास्टिन फाइबर एरियोलर कोलाजन फाइबर केमा हुन्छ कोलाजन फाइबर एरियोलमा रेटिकुलिन फाइबर पनि हुन्छ कि हुँदैन एरियोलमा तीनवटै फाइबर हुन्छ के तर यसमा कोलाजन र इलास्टिन भएन रेटिकुलर फाइबर मात्रै भयो भने त्यो टिस्युको नाम के रहेछ कोलाजन र इलास्टिक फाइबर भएन रेटिकुलर फाइबर मात्रै भयो भने रेटिकुलिन मात्रै भयो भने त्यसलाई के भन्ने त दैट इज कॉल्ड रेटिकुलर फाइबर रेटिकुलर कनेक्टिभ टिस्यु इज द जस्ट मोडिफिकेसन अफ एडिपोज कनेक्टिभ टिस्यु है त एडिपोज कनेक्टिभ टिस्यु मेनली एक्जाम्पल कहाँ प्रेजेन्ट हुन्छ रेटिकुलर टेल मी रेटिकुलर लिम्फेटिक अर्गानहरु के हो क्यान यू टेल मी स्प्लिन के हो लिम्फेटिक अर्गान हो याद गर्ने है स्प्लिन इज लिम्फेटिक अर्गान थाइमस इज लिम्फेटिक अर्गान लिवर इज लिम्फेटिक अर्गान tonsil is lymphatic organ spleen liver tonsil even lymph node are lymphatic organ another type is this one is called dense connective tissue purpur dense connective tissue purpur or fibrous connective tissue यो कति टाइपको छ fibrous connective tissue यो कति टाइपको छ can you tell me either ligament or
tendon, ligament or tendon. Bone to bone is connected by, bone to bone is connected by, bone को BO लाई underline गर्दिनु, bone को B लाई underline गर्नु, ligament को LI लाई underline गर्नु. Bubbly. Actually, she was my classmate and she's from India. I never forget her, never ever. Chai pani birsinna because she is so beautiful, even damn sexy. Look here, you can remember anyone. तर म चाहिँ बिर्सिन्थिन. बब्ली BOBLI बब्ली, बब्ली को B बाट बोन, अर्को B बाट बोन, LI बाट ligament, tendon, bone to muscle is connected by. Now tell me, bone to muscle connected by tendon. Either simply, these are the connective tissue proper. ल भन्नु है त. Actually मसँग रिभाइज गर्दै जानु. Anyway, you have to revise it. यो पछि म अर्कोमा जम्प गर्छु. Now tell me, connective tissue proper लाई कतिवटामा क्लासिफाई गर्ने? कनेक्टिभ टिस्यु प्रोपरलाई कतिवटामा क्लासिफाई गर्न मिल्ने रहेछ? ल भन्नु त आजदेखि 4 वटा. लुज कनेक्टिभ टिस्यु भन्नु भने के टिक लगाउने? एरियोलर कनेक्टिभ टिस्यु, अर्को एडिपोज कनेक्टिभ टिस्यु. एडिपोज कनेक्टिभ टिस्युमा फाइब्रोब्लास्ट सेल केमा मोडिफाई हुने रहेछ? एडिपोज कनेक्टिभ टिस्युमा फाइब्रोब्लास्ट सेल केमा मोडिफाई हुने रहेछ? एडिपोसाइटमा. एडिपोसाइट कति टाइपको छ? दुईटा. एउटा ब्राउन एडिपोसाइट, अर्को व्हाइट एडिपोसाइट. Fat cell with small fat droplet in brown, large fat droplet in white. है त? White. Okay, now tell me, areolar connective tissue मा के हुने रहेछ? एरियोलर कनेक्टिभ टिस्युमा के हुने रहेछ? एरियोलर कनेक्टिभ टिस्युको लागि मैले के भनेर सम्झाएको छु? मिस्टर परफर्मर, परफर्मर. Okay, now tell me, ER है, मिस्टर EO है यो, मिस्टर परफर्मर. मिस्टर को M बाट मास सेल, मास सेल बाट क्वेश्चन नंबर 1, मास सेल इज मोडिफाइड. ऑप्शन नंबर A इओसिनोफिल, ऑप्शन नंबर B बेसोफिल, ऑप्शन नंबर C न्यूट्रोफिल. मास सेल इज मोडिफाइड. टेल मी, क्वेश्चन नंबर 1, mass cell is modified के भन्ने? mass cell is modified basophil, basophil. मस्त बसो भने सम्झिने हुन्छ. मस्तले बसो. mass cell basophil, मस्तले बसो. mass cell is modified basophil. mass cell secrete, mass cell ले के secrete गर्छ? Another important question. Mast cell secrete heparin रगत जम्न दिदैन. Mast cell secrete, option number A heparin, option number B histamine, option number C serotonin, option number D all. Answer is mast cell secrete all. Which of the following is natural anticoagulant? हाम्रो शरीर भित्र हुने तर रगत जम्न नदिने. कोएगुलेसन भनेको रगत जम्ने, एन्टिकोएगुलेन्ट भनेको रगत जम्न नदिने. Natural anticoagulant is heparin. Which of the following is cause allergic? Histamine के रहेछ त? एलर्जी गराउँछ. That is vasodilators. एलर्जी भएको ठाउँ रातो हुन्छ कि हुँदैन? किनकि एलर्जी भयो भने रिलिज के हुन्छ? यदि हजुरको छालामा एलर्जी भयो भने के रिलिज हुन्छ? हिस्टामिनले के गर्छ? भ्यासोडाइलेटेसन. अनि भ्यासोडाइलेटेसनमा पनि ब्लड फ्लो बढ्छ अनि रातो हुन्छ, छाला स्किन रेड कलर हुन्छ, चिलाउँछ. सेरोटोनिन इज पोटेन्ट भ्यासोकन्स्ट्रिक्टर. ठ्याक्कै अपोजिट. पोटेन्ट भ्यासोकन्स्ट्रिक्टर. Okay, now tell me, mast cell is modified. मस्त बसो.
मास सेल इज मोडिफाइड के बसो बेसोफिल मस्त बसो मास सेल इज मोडिफाइड बेसोफिल मास सेलले के सेक्रेट गर्ने रहेछ तीनवटा हेपारिन हिस्टामिन सेरोटोनिन हेपारिन इज द नेचुरल एन्टिकोएगुलेन्ट नेचुरल शरीर भित्र छ सो इट इज कॉल्ड नेचुरल रगत बन्न दिदैन रगत जम्न दिदैन एन्टिकोएगुलेन्ट हिस्टामिन के रहेछ भ्यासो डाइलेटर ब्लड भेसललाई डाइलेट गरिदियो एलर्जी हुँदा के रिलिज हुन्छ टेल मी एलर्जी हुँदा के रिलिज हुन्छ एलर्जी हुँदा के रिलिज हुन्छ हिस्टामिन छालामा एलर्जी भयो भने हिस्टामिन रिलिज भएर ब्लड भेसल के हुन्छ डाइलेट ब्लड फ्लो के हुन्छ हाई ब्लड फ्लो हाई भयो भने के हुन्छ ब्लड फ्लो हाई भयो भने ब्लड बडी हुन्छ कस्तो देखिन्छ रातो त्यही भएर एलर्जी भएर कन्याउनु भयो भने नि रातो हुने रिजन त हो भ्यासो डाइलेटर हिस्टामिन हो भने पोटेन्ट भ्यासो कन्स्ट्रिक्टर के हो पोटेन्ट भ्यासो कन्स्ट्रिक्टर इज सेरोटोनिन दिस वान इज पोइन्ट नम्बर 1 मिस्टर को मास सेल सकियो ओके आरबाट के रहेछ आरबाट रेटिकुलर फाइबर है त आरबाट रेटिकुलर फाइबर एरियोलर को कम्पोजिसन पढाउँदैछु रेटिकुलर फाइबर नाउ टेल मी रेटिकुलर फाइबर कुन प्रोटिनबाट बन्छ प्रोटिन मेड अप अफ प्रोटिन केबाट बन्ने त रेटिकुलिन मेड अप अफ प्रोटिन रेटिकुलिन अब रेटिकुलिन प्रोटिन को क्यारेक्टर कस्तो हुन्छ रेटिकुलर फाइबर कसरी बस्छ रेटिकुलर फाइबर सिंगली है त सिंगल बस्छ याद गर्ने सिंगल डेलिकेट फाइबर हो म पछि देखाउँछु डेलिकेट फाइबर एन्ड द वान इज ब्रान्चिङ नेटवर्क ब्रान्च हुन्छ यो ब्रान्चिङ नेटवर्क ब्रान्च यसरी ब्रान्च बन्छ अनि नेटवर्क बनाउँछ ब्रान्चिङ नेटवर्क ओके मास सेल रेटिकुलर फाइबर केबाट बन्ने रेटिकुलिन कसरी बस्छ सिंगल अनि फाइन ब्रान्चिङ नेटवर्क बनाउँछ मिस्टर सकियो नाउ टेल मी परफर्मर को पी बाट प्लाज्मा सेल नाउ टेल मी प्लाज्मा सेल को के इम्पोर्टेन्ट छ प्लाज्मा सेल which of the following cell is cartwheel cell भनेर सोध्छ कार्टव्हिल सेल भन्यो भने के रहेछ कार्टव्हिल सेल इज प्लाज्मा सेल यसले के काम गर्छ त एन्टिबडी प्रोडक्सन बन्नको लागि प्लाज्मा सेल केबाट बन्छ त plasma cell is formed from केबाट बन्ने केबाट बन्छ त that is called B lymphocyte हेर्नु त B lymphocyte यो सिक्वेन्स याद गर्नु होला फर्स्टमा के छ B lymphocyte केमा चेन्ज हुन्छ प्लाज्मा सेल अनि मात्र के बनाउँछ एन्टिबडी हजुरलाई सोध्छ एन्टिबडी प्रोड्युस बाइ अप्सन नम्बर ए प्लाज्मा सेल अप्सन नम्बर बी B lymphocyte के टिक लगाउने एन्टिबडी प्रोड्युस बाइ अप्सन नम्बर ए प्लाज्मा सेल अप्सन नम्बर बी B lymphocyte प्लाज्मा सेल अप्सनमा छैन भने के टिक लगाउने प्लाज्मा सेल अप्सनमा छैन भने के टिक लगाउने B lymphocyte किनकि B lymphocyte मोडिफाई भएर के बन्ने रहेछ प्लाज्मा सेल यसको अर्को नाम के रहेछ कार्टव्हिल सेल अनि के बनाउने रहेछ एन्टिबडी बनाउने इज दैट क्लियर यतिसम्म क्लियर भयो कि भएन परफर्मर को पी बाट प्लाज्मा सेल अर्को एफ बाट फाइब्रोब्लास्ट प्रायोरिटी प्लाज्मा सेललाई दिने मोस्ट एबन्डेन्ट सेल भन्यो भने के रहेछ मोस्ट एबन्डेन्ट सेल भन्यो भने
मोस्ट एबन्डेन्ट सेल भनौँ भने फाइब्रोब्लास्ट। फाइब्रोब्लास्टले के बनाउँछ? फाइबर। आई अलरेडी टक अबाउट दिस। कति टाइप अफ फाइबर? तीनटा। एउटा के? कोलाजन, कोलाजन, अर्को के? इलास्टिन, इलास्टिन, अर्को के? रेटिकुलर। यो फाइबरको टाइप र क्यारेक्टर कस्तो हुने? इट्स योर होमवर्क, घरमा गएर पढेर आउनु। कोलाजन कस्तो हुन्छ, इलास्टिक कस्तो हुन्छ, रेटिकुलर फाइबर कस्तो हुन्छ। द्याट इज फाइब्रोब्लास्टले वुन्ड हिलिङमा हेल्प गर्ने हो। वुन्ड हिलिङमा हेल्प गर्ने फाइब्रोब्लास्ट सेल है त, वुन्ड हिलिङमा हेल्प गर्ने फाइब्रोब्लास्ट सेल। त्यही भएर यो नाउ टेल मी, वुन्ड हिलिङमा हेल्प गर्ने फाइब्रोब्लास्ट सेल कुन चाहिँ कनेक्टिभ टिस्यु प्रोपरमा फाइब्रोब्लास्ट सेलले रेटिकुलर फाइबर मात्रै बनाउँछ? कुन कनेक्टिभ टिस्यु प्रोपरमा फाइब्रोब्लास्ट सेलले रेटिकुलर फाइबर मात्रै, रेटिकुलिन फाइबर मात्रै बनाउँछ? रेटिकुलिन फाइबर मात्रै बनाउँछ। एरियोलर हैन, रेटिकुलरमा मात्रै। एरियोलमा त तीनवटै बनाउँछ नि त, एरियोलमा तीनवटै बनायो, त्यो मात्रै रेटिकुलरमा चाहिँ एउटा मात्रै बनायो। परफर्मरको अब के बाँकी रह्यो? मिस्टरको एमबाट मास सेल, आरबाट रेटिकुलर फाइबर, परफर्मरको पीबाट प्लाज्मा सेल, एफबाट फाइब्रोब्लास्ट, एमबाट मैक्रोफेज। मैक्रोफेज। नाउ टेल मी, मैक्रोफेज इन कनेक्टिभ टिस्यु इज कॉल्ड, कनेक्टिभ टिस्यु प्रोपरमा हुने मैक्रोफेजलाई के भन्नुहुन्छ? मैक्रोफेजलाई हिस्टियोसाइट, हिस्टियोसाइट। phagocytic cell in connective tissue भन्नु भने के रहेछ? हिस्टियोसाइट, मैक्रोफेज, these are the phagocytic cell। केबाट डिराइभ हुने हो त phagocytic cell? नाउ टेल मी, phagocytic cell is derived from, phagocytic cell केबाट डिराइभ हुने हो त? phagocytic cell केबाट डिराइभ हुने हो? phagocytic cell derived from the monocyte हैन? त्यत्रो पढाएको हैन, सबैको मोनोसाइटबाट बन्छ। जस्तै मोनोसाइटले कनेक्टिभ टिस्युमा के बनायो? हिस्टोसाइट। मोनोसाइटले लङ्समा के बनाउँछ? लङ्स भएको भए डस सेल, डस सेल लङ्समा। लिभरमा के बनाउँथ्यो? कफर सेल। त्यो फैगोसाइटिक सेल हैन। फैगोसाइटिक सेल आर मोडिफिकेशन अफ द मोनोसाइट। Phagocytic cell are the modified. Okay, look here. Now tell me quickly, just give me 2 minutes. Okay, connective tissue लाई कतिवटामा क्लासिफाई गर्नुभयो? कनेक्टिभ टिस्यु प्रोपरलाई भन्नु त, यो स्क्रिनशट गर्नु। कनेक्टिभ टिस्यु प्रोपरलाई कतिवटामा क्लासिफाई गर्नुभयो? कनेक्टिभ टिस्यु प्रोपरलाई कतिवटामा क्लासिफाई गर्नु? चारवटा। एउटा के? एरियोलर कनेक्टिभ टिस्यु, अर्को के? एडिपोज कनेक्टिभ टिस्यु, अर्को के? रेटिकुलर कनेक्टिभ टिस्यु, अर्को के? डेन्स कनेक्टिभ टिस्यु प्रोपर। डेन्स कनेक्टिभ टिस्यु कति टाइपको छ? फाइब्रस अथवा डेन्स कनेक्टिभ टिस्यु कति टाइपको छ? दुईटा। एउटा बोन टु बोन कनेक्ट गर्ने के? लिगामेन्ट। बोन टु मसल कनेक्ट गर्ने के? टेन्डन। बोन टु मसल कनेक्ट गर्ने के? टेन्डन। डेन्समा यति सम्झिनु। रेटिकुलर कनेक्टिभ टिस्युमा इलास्टिन र कोलाजन फाइबर हुने कि नहुने? रेटिकुलर कनेक्टिभ टिस्युमा इलास्टिन र कोलाजन फाइबर हुने कि नहुने? नहुने। वानली कुन फाइबर हुन्छ? रेटिकुलर। त्यही भएर यो के को मोडिफिकेसन हो त? रेटिकुलर कनेक्टिभ टिस्यु द मोडिफिकेसन अफ द एरियोलर कनेक्टिभ टिस्यु। नाउ टेल मी, एडिपोज कनेक्टिभ टिस्युमा फाइब्रोब्लास्ट केमा मोडिफाई हुन्छ? क्यान यु टेल मी, फाइब्रोब्लास्ट केमा मोडिफाई हुन्छ? फाइब्रोब्लास्ट इज मोडिफाइड इन्टु द एडिपोसाइट। एडिपोसाइट कति टाइपको छ? दुईटा। एउटा के? ब्राउन एडिपोसाइट, अर्को के? व्हाइट एडिपोसाइट। ब्राउन एडिपोसाइटमा फ्याट सेल के हुन्छ? स्मल फ्याट ड्रपलेट। व्हाइट एडिपोसाइटमा लार्ज फ्याट ड्रपलेट है त, लार्ज फ्याट ड्रपलेट। ओके, एरियोलर कनेक्टिभ टिस्युमा के हुने रहेछ? मिस्टर परफर्मर, एमबाट मास सेल, आरबाट रेटिकुलर फाइबर, पीबाट प्लाज्मा सेल, एफबाट फाइब्रोब्लास्ट, एमबाट मैक्रोफेज। नाउ टेल मी, फाइब्रोब्लास्टले कति टाइप अफ सेल फाइबर बनाउने? तीनटा। एउटा के? कोलाजन, अर्को के? इलास्टिन, अर्को के? रेटिकुलर। कोलाजन, इलास्टिन and reticular fiber. Collagen, elastin, reticular fiber. Mast cell is the modified भने सोध्यो भने के लगाउने?
बेसोफिल, मास्ट सेल इज द मोडिफाइड बेसोफिल, मस्त बसो भने सम्झे हुन्छ। के सेक्रेट गर्ने? तीनवटा, एउटा के हेपारिन, अर्को के हिस्टामिन, अर्को के सेरोटोनिन। एन्टिकोइगुलेन्ट भन्नु भने के लगाउने? हेपारिन, भ्यासो डाइलेटर भन्नु भने हिस्टामिन, भ्यासो कन्स्ट्रिक्टर सानो बनाउने के रहेछ? सेरोटोनिन है त। रेटिकुलर फाइबर केबाट बन्ने? रेटिकुलिनबाट। र कार्टविल सेल भन्नु भने के लगाउने? प्लाज्मा सेल। एन्टिबडी प्रोडक्सन केले बनाउने? प्लाज्मा सेलले। र प्लाज्मा सेल इज द मोडिफिकेसन अफ द बी लिम्फोसाइट। ओके, म्याक्रोफेज भनेको फागोसाइटिक सेल इन कनेक्टिभ टिस्यु भन्नु भने के लगाउने? हिस्टियोसाइट। दिस वान इज लास्ट फिगर। यदि बुझ्नु भएको छ भने यो एन्सर गर्न सक्नुहुन्छ। ओके, टेल मी, यो कुन टिस्युको फिगर हो? कुन टिस्युको फिगर हो? टेल मी। यहाँ हेर्नु त, यो फाइन कपाल जस्तो छ नि, दिज आर द रेटिकुलिन फाइबर। रेटिकुलिन यो फागोसाइटिक सेल हो। दिज आर द मैक्रोफेज। मैक्रोफेज मैक्रोफेज यो सानो सानो सेलहरु छ। दिज आर द फाइब्रोब्लास्ट। यो सबै भएको टिस्युको नाम के हो? टेल मी। यो सबै भएको टिस्युको नाम भन्दिनु त। यो सबै भएको टिस्युको नाम एरियोलर। यहाँ हेर्नु, यहाँ मजाले देखाएको छ। यसमा हेर्नुहुन्छ भने यहाँ हेर्नु त, यसमा हेर्नु त, रेटिकुलर फाइबर सानो सानो थिन फाइबर छ। दिस वान इज रेटिकुलर। रेटिकुलर, these are the macrophage, these are the collagen fiber, collagen fiber, these are the fibroblasts, plasma cell, mast cell, areolar tissue को फिगर। क्लिक गर्नु, एकचोटी घरमा हेर्नु। ओके, थ्यांक यू। आजलाई यतिमै सकाइदिए। नेक्स्ट क्लासमा सेम टाइम हो, लिंक डाक्टर मिलन गरी ह्युमन बायोलोजीमै आउँछ। र जो ओल्ड ग्रुप हुनुहुन्छ 1500 पे गर्ने र होल प्याकेजमा स्विच गर्न चाहनुहुन्छ भने चाहिँ स्विच गरिहाल्नुस् है। अहिले नै स्विच गरिहाल्नुस् र सिम्पली व्हाट्सएप ग्रुपमा जोइन हुन चाहिँ नबिर्सिनु। जुन टपमा व्हाट्सएप ग्रुपको लिंक छ डाक्टर मिलन गरी ह्युमन बायोलोजी, त्यही लिंकको थ्रुबाट जोइन हुनु। मैले आजको क्लास चाहिँ यतिमै सकाइदिएँ। ओके, थ्यांक यू एभ्रीवन, थ्यांक यू। कतिको बुझ्नु भयो? गिभ मी फिडब्याक। Give me feedback. यो गाह्रो छ, एकदमै गाह्रो टपिक छ। Tell me. Okay, thank you. Good night.